मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोविड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरणका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ हाल विश्व नै कोभिड नाइन्टिन महामारीको चपेटामा परेको छ यस सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा एक करोड एक्काइस लाख सत्तरी हजार आठ सय पैँतालिसजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने पाँच लाख बाहन्न हजार एक सय उनातिसजना व्यक्तिको निधन भइसकेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन साक सदस्य देशहरूमा नेपाललाई तुलना गरेर हेर्दा नेपाल पिसिआर टेस्ट गर्ने मुलुकहरूमा अफगानिस्तान बाङ्लादेश श्रीलङ्का पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ त्यस्तै ते, कोभिड नाइन्टिनबाट प्रत्येक दस लाखमा मृत्यु हुने बाङ्लादेश भारत मालदिप्स अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ अब आजको प्रयोगशालाको विवरणतिर लागौँ विगत चौबिस घन्टामा हाम्रा पच्चिसवटा प्रयोगशालामा चार हजार पाँच सय अठासीजनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या घटेर चौबिस हजार चार सय पच्चिस भएको छ आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरू एक्टिभ केसको सङ्ख्या आठ हजार छ सय पाँच छ कोभिड उन्नाइसबाट सङ्क्रमण मुक्त भई चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक सय उनान्चालिसजना हुनुहुन्छ र जम्मा सात हजार आठ सय एकानब्बेजना डिस्चार्ज हुनुभएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अहरात्र खटिनुभएका चिकित्सक स्वास्थ्यकर्मी नर्सेस र अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ अब विस्तृतमा म विवरण प्रस्तुत गर्न चाहन्छु र हाम्रो स्वास्थ्य एप हाम्रो वेबसाइट र भाइबर ग्रुप यथावत सञ्चालनमा छ दुईवटा कल सेन्टरबाट एक हजार चौतिस व्यक्तिहरूले सेवा प्राप्त गर्नुभएको छ अब म प्रयोगशाला अनुसार रियल टाइम पिसिआर पोजिटिभ केसहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका एकजना र झापाका एकजना गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका दुईजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका दुईजना र सिराहाका चारजना हुनुहुन्छ यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा दार्चुलाका एकजना डोटीका दुईजना काठमाडौँका एकजना नुवाकोटका एकजना र सर्लाहीका एकजना हुनुहुन्छ शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशाला टेकुमा काठमाडौँका एकजना हुनुहुन्छ भरतपुर अस्पताल प्रयोगशाला चितवनमा चितौनका चारजना नवलपरासी पूर्वका एकजना हुनुहुन्छ किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका एकजना वीर अस्पताल प्रयोगशालामा काठमाडौँका एकजना त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बागलुङका एकजना काठमाडौँका दुईजना र सिन्धुपाल्चोकका एकजना हुनुहुन्छ यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा का दुईजना तनऊना री का दुजना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला में गोरखा का दुईजना कास्की का जना, सरी कास्की का चारजना रमजुम का पांचजना भेरी अस्पताल नेपालगंज प्रयोगशाला में बांके दुईजना रांग का दुईजना दुई होगा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दांग दांग का जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेत में दैलेख का, का तीन जना, मुगु का दुईजना रर्खेत का अठारह डड़ेलधुरा अस्पताल प्रयोगशाला डड़ेलधुरा में बजांग का सोलह जना इसी सेती प्रादेशिक अस्पताल धनगढ़ी प्रयोगशाला में असाम का चार जना, बाजुरा का दुई जना, कंचनपुर का दुई जना, रैलाली का आठ जना रहा आज को जम्मा संक्रमित होने संख्या एक सय आठ रजसम को जम्मा सोलह हजार पांच सौ एक मब प्रदेश वाइज विवरण प्रस्तुत करना चाहूँ क्वारेन्टीन में भैया व्यक्ति को संख्या भन्न गई प्रदेश एकमा दुई हजार आठ सय पचास दुईमा दुई हजार दुई नौ सौ नब्बे बागमती प्रदेश में एक हजार नौ सात गंडकी प्रदेश में चार हजार दुई सय पचास प्रदेश पांच में पांच हजार दुई सय चालीस कर्णाली प्रदेश में एक हजार आठ सौ उन्ना सौ प्रदेश में पांच हजार दुई सय उन्नबे जम्मा चौबीस हजार चार पच्चीस रक्रिय को बिरावरण प्रस्तुत करू प्रदेश एक में एक सौ छियानबे जना प्रदेश दुई में दुई हजार चौबीस जना बागमती प्रदेश में चार सौ उचाल उन्तीस जना गी प्रदेश में आठ सय बैसठी जना प्रदेश पांच में एक हजार सात सौ सत्ताईस जना कर्णाली प्रदेश में चार सौ पांच जना र सुदूरपश्चिम प्रदेश में दुई हजार नौ सौ बैसठी जना रथ्यभग घर फर्किने जम्मा संख्या इस प्रकार प्रदेश एकमा पांच सौ तिरचालीस जना प्रदेश दुई में दुई हजार दुई चौतीस जना बागमती प्रदेश दुई सय सतासी जना गी प्रदेश तीन सौ पचपन्न जना प्रदेश पांच पांचवा दुई हजार दुई सय छियानबे जना कर्णाली प्रदेशवा एक हजार दुई सय पश्चिम प्रदेश प्रदेशवा नौ सय अस गरी जम्मा सात हजार आठ सौ एकनबे जना स्वास्थ्य लाभ गी घर फर्कन् आज को पोजिटिव विवरण प्रदेश एक दुईजना प्रदेश दुईमा नौजना बागमती प्रदेश में बाह जना गण्डकी प्रदेशमा अठारजना प्रदेश पाँचमा नौजना कर्णाली प्रदेशमा तेइसजना सुदूरपश्चिम प्रदेशमा पैँतिसजना गरी जम्मा एक सय आठजना र शून्य सङ्क्रमित भएका जिल्लाहरू कोरोना फ्री भएका जिल्लाहरू पाँचवटा छन् धनकुटा भोजपुर सोलुखुम्बु मुस्ताङ र हुम्ला र पाँच सयभन्दा बढी बिरामी रहेका सङ्क्रमितहरू भएका जिल्लाहरू छवटा छन् महोत्तरी रौतहट पाल्पा अछाम कैलाली र बाजुरा छन् अब यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु धेरै जिल्लाहरूमा क्वारेन्टिनको सङ्ख्या आइसोलेसनमा बस्नेको सङ्ख्या दिनानुदिन घट्दै गएको छ त्यति मात्र नभई जिल्लामा सङ्क्रमितहरूको सङ्ख्या या नै बिरामीको सङ्ख्या शून्य भएको तथ्य पनि हामीसँग छ कोरोना सङ्क्रमणको लडाइँमा बिस्तारै लड्न सफल हुँदै गएकोमा तपाईँ तपाईँका परिवार र तपाईँकै सेवा व्यवस्थापनको अग्रपङ्क्तिमा खटिनुभएका तपाईँ सबै बधाई तथा धन्यवादका पात्र हुनुहुन्छ कोरोना सङ्क्रमण घट्दै जाँदा जनजीवन सामान्यकरण तीर जान था जनमानस में सतर्कता कम हुँदै गएको भीडभाड़ बढ्दै गएको र संवेदनशील ठाउँहरूमा आवत जावत बढ्न थालेको जस्तै ससाना टेम्पो र गाडीहरू मार्फत सीमाना वार पर गर्ने को संख्या बढ्दै गएकोमा स्वास्थ्य मन्त्रालय चिन्तित छ कोरोना संक्रमित को संख्या घट् क्वरंटीन रईसोलेसन में बस्ने बिरामी संक्रमित संख्या घट्व कोरोना संक्रमण को जोखिम घट् हो उक्त ठाव में गुशल व्यवस्था बोर्डर में कर आवत जावत को कड़ाई कर स्वास्थ्य का संयंत्र ने राोसंग काम कर का भई तपहर तो को हरेक व्यक्ति ने कोरोना सरी रो, कोरोना रोकथाम का अपनाउनु भएको उपाय जस्तै एक अर् बीच में कमती में दुई मीटर टाड़ा बस्नु घर निस्क को उचित प्रयोग र बेला बेला में मिची, मिची साबुन पानी ले हाथ जसलाई हामी एसएमएस यसको पालना गर्ने जस्ता असल व्यवहार व्यवहारहरुको परिणाम हो र कोरोना संक्रमित संख्या कम छ यदि हामीले यी असल व्यवहार निरंतरता नदिने होने पुनः कोरोना को भयानक स्थिति सक्छौं त्यसकारण कोरोना रोकथाम का उपाय निरंत... निरंतरता दिन जनसंख्या स्वास्थ्य तथा जनसंख्या मंत्रालय हार्दिक अपील करद इस म अर्को पनि अनुरोध गर्न चाहन्छु तपाईँहरू तपाईँहरूका परिवारजनहरू जो कोरोना सङ्क्रमित हुनुहुन्छ अस्पतालमा भर्ना हुनुभएको छ आइसियुमा उपचार गरिरहनु भएको छ उहाँहरूलाई उपचार गर्ने डाक्टर नर्स र अन्य स्वास्थ्य कर्मीहरू दिनमा आठ घन्टा बाह्र घन्टा पिपी लगाएर दिसापिसाब समेत गर्न ननिस्की समेत लगाएर सेवा दिइरहनु भएको छ उहाँहरूले गर्ने सेवाको उच्च मूल्याङ्कन गर्न उहाँहरूलाई सहयोग गर्न र सङ्क्रमण फैलाउने काममा सरिक नहुन सम्पूर्ण जनसमुदायमा हामी हार्दिक अनुरोध गर्दछौँ र अर्को पनि कुरा म यहाँ भन्न चाहन्छु सङ्क्रमण मुक्त भई घर फर्किनु भनेको राम्रो कुरा हो यसरी घरमा फर्किएका मानिसहरूलाई घरमा दुर्व्यवहार गर्ने कोरोना नेगेटिभ भइसकेपछि पनि हेला होचो गर्ने र समाजले बहिष्कार गर्ने र फेरि आइसोलेसन सेन्टरमै फर्काउने फर्काएको भन्ने सूचना प्राप्त भएकोले त्यस्तो नगर्न नगर्नुहुन सम्पूर्ण जनप्रतिनिधिहरू पालिकाहरू जिल्ला र प्रदेश स्तरका सबै चाहिँ सम्बन्ध सम्बद्ध सबैमा यस्तो नगर्नु हुन हामी अनुरोध गर्दछौँ र अर्को पनि एउटा काठमाडौँमा एउटा हल्ला भइरहेको छ त्यसको बारेमा पनि थोरै म खण्डन गर्न चाहन्छु केही प्रयोगशालामा शत प्रतिशत पोजिटिभ आएको भन्ने विवरण दिएर गरिएका कमेन्टहरूमा सत्यता नभएको म अनुरोध गर्न चाहन्छु रिपोर्टहरू दिँदा एक दिन सब नेगेटिव को रिपोर्ट दिने अर्को दिन पोजिटिव को दिने कति लैब में रही दुई तीन दिन को एकमुष्ट ते अनुसार बुझीद मन रोधगुप फिर अंत्य में यहाँ सामाजिक भौतिक दूरी कायम कर मस्क को प्रयोग राई साबुन पानी ले हात मिची मिची धुन संभव न भे में सैनिटाइजर यूज करोध आज को यो कोविड नाइन्टीन को अपडेट यहीं सूचना जानकारी कराने चाहिए रहा बिदा होना चाहिए धन्यवाद नमस्कार